जंगलको बाटो हुँदै युरोपेली मुलुक पोर्चुगल पुगेका 5,000 नेपाली बिचलीमा समस्या समाधान गर्न टोली पठाउने परराष्ट्र मन्त्रालयको तयारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई राहदानी दुरुपयोगको कसुरमा सरकारको उन्मुक्ति। अमेरिकी नागरिकता लिएपछि पनि विदेशी नागरिक नभएको प्रहरी र सरकारी वकिल कार्यालयको जिकिर। पछिल्लो समयमा बजारमा दैनिक उपभोग्य वस्तुको मूल्यवृद्धि आकाशिँदै धानको मूल्य अस्वाभाविक रूपमा बढेपछि समस्या चुलिएको उपभोक्ताको गुनासो। चिनिया राष्ट्रपति सी रुसको पक्षमा उभिएको सन्देश दिन मस्को भ्रमणमा जाँदै पाइपलाइनबाट रुसी ग्यास र तेल आपूर्ति गर्ने महत्त्वपूर्ण एजेन्डा। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिग लिडर आर्सेनल विजयी, क्रिस्टल प्यालेस 4-1ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा। बागलुङ बुर्तिवाङका 33 वर्षीय रुद्रबहादुर पुन दक्षिण पूर्वी युरोपेली मुलुक रोमानिया, सर्बिया, क्रोएसिया हुँदै पोर्चुगल पुगेको 5 महिना भयो। यसबीचमा कुनै रोजगारी पाउन नसकेका उनी एकजना चिनारूको डेरामा मासिक 100 युरो भाडा कबुलेर बसिरहेका छन्। उनीसँग भाडा तिर्ने पैसा छैन, काम खोज्न कतै जानलाई हातमा पासपोर्ट पनि छैन। पुनले सर्बियाबाट जंगल 3 दिन हिँडेर पोर्चुगल जाने क्रममा बाटोमा पासपोर्ट हराएका थिए। सर्बियामा काम नभएपछि उनी पोर्चुगल हिँडेका हुन्। पासपोर्ट बनाउन पोर्चुगलमा नेपाली दूतावास छैन। पोर्चुगल हेर्ने नेपाली दूतावास फ्रान्ससम्म पुग्न 2 देश पार गर्नुपर्छ। पासपोर्ट नहुँदा वा नबन्दा मानसिक आर्थिक तनाव बेहोरिरहेका पुन जस्ता 5,000 भन्दा बढ़ी नेपाली पोर्चुगलमा छन्। उनीहरू कागजी हिसाबमा गैर कानूनी हुन्। नेपाली जनप्रगतिशील मोर्चा पोर्चुगलका अध्यक्ष पूर्णबहादुर विकका अनुसार पासपोर्ट हराएका, मिति सकिएका र सकिन लागेकालाई नाम दर्ता गराउन राजधानी लिस्बन स्थित नेपाली महावाणिज्य दूतावासको आह्वानमा 5,500ले नाम टिपाएका छन्। अनौपचारिक तथ्याङ्क अनुसार पोर्चुगलमा करिब 40,000 नेपालीको बसोबास छ। यसमा आधा जति कृषि क्षेत्रको श्रममा जोडिएका छन्। 24,000 नेपालीले मात्रै बसोबास अनुमति पाएका छन्। करिब 5,000को बसोबास अनुमतिका लागि पहिचान भएर पनि कागजी प्रक्रिया पूरा गर्ने क्रम जारी छ। पोर्चुगलमा नेपाली मामिला हेर्ने अवैतनिक महावाणिज्य दूतावासले सामान्य तहमा नेपालीको कागजात प्रमाणीकरण, घटना दर्ता वा विदेशीलाई नेपाली भिजा दिने बाहेकको काम गर्दैन। उसको कूटनीतिक सहप्रमाणीकरणका आधारमा पेरिस स्थित नेपाली दूतावासले पोर्चुगलको मामिला हेर्ने गरेको छ। पेरिस स्थित राजदूत दीपक अधिकारीले कान्तिपुरसँग भन्नुभयो, पोर्चुगलमा गत जुलाई 29बाट बायोमेट्रिक पद्धतिबाट पासपोर्ट दिन थालिएको छ। तत्काल देखिएको समस्या समाधानका लागि हाम्रै अनुरोधमा परराष्ट्र मन्त्रालयले एउटा टोली पठाउने भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार मन्त्रालयबाट शाखा अधिकृत रञ्जिता दाहाल र नायब सुब्बा यशोदा अधिकारीको टोली पोर्चुगल जान लागेको हो। पेरिस स्थित दूतावासका प्रतिनिधि पनि यो टोलीमा रहनेछन्। टोलीले चैत्र 15मा काम शुरू गरेर 1 महिनामा पासपोर्ट समस्या सुल्झाउने दावी गरिएको छ। सरकारले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई राहदानी दुरुपयोगको कसुरमा उन्मुक्ति दिएको छ। अमेरिकी नागरिकता र राहदानी बहाल रहेकै बेला नेपाली राहदानी लिएका लामिछाने विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मुद्दा नचलाउने निर्णय गरेको हो। अमेरिकी नागरिकता लिएपछि स्वतः कायम नरहेको नेपाली नागरिकता प्रयोग गरेर उम्मेद्वार बनेको भन्दै सर्वोच्च अदालतले लामिछानेको सांसद पद खारेज गरिदिएको थियो। तर सरकारी वकिलको कार्यालय काठमाडौँले अमेरिकी नागरिकता र राहदानी नत्यागी नेपाली राहदानी लिएको देखिए पनि लामिछानेबाट त्यसको दुरुपयोग नभएको ठहर गरेको छ। राहदानी दुरुपयोगको कसुरमा लामिछानेलाई मुद्दा चलाउनु नपर्ने रायसहित जिल्ला सरकारी परिसर काठमाडौँले प्रतिवेदन बुझाएको थियो। त्यसैका आधारमा वकिल कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको हो। सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख अच्युत मणि नेउपानेले प्रहरीले लामिछाने विरुद्ध मुद्दा चलाउनु नपर्ने रायसहितको प्रतिवेदन दिएको र अन्य आधारमा पनि सोही बमोजिम निर्णय गरी अनुमोदनका लागि उच्च सरकारी वकिल कार्यालय पाटनमा पठाइएको बताउनुभयो। राहदानी ऐन 2076 को दफा 21मा कसैले झुटा विवरण दिए राहदानी लिएमा वा लिन प्रयत्न गरेमा राहदानी विरुद्धको कसुर मानिने उल्लेख छ। सो दफाको बुँदा कमा कसैले झुटा विवरण दिए राहदानी वा यात्रा अनुमति लिएमा वा लिन प्रयत्न गरेमा यस ऐन बमोजिम कसुर गरिने मानिने उल्लेख छ। 2070 फागुनमा अमेरिकी नागरिकता र राहदानी लिइसकेपछि पनि लामिछानेले 2072 जेठमा नेपाली राहदानी
निकाल्नु भएको थियो, तर विवाद भएपछि 2075 असारमा मात्र उहाँले अमेरिकी नागरिकता र राहदानी परित्याग गर्नुभएको थियो। जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख नेउपानेले भने अमेरिकी नागरिकता प्राप्त गरेपछि पनि लामिछाने विदेशी नागरिक नभई गैर आवासीय नागरिकका रूपमा रहेको देखिएको बताउनुभयो। नेपालको कानूनले भने दोहोरो नागरिकता लिन रोक लगाउँछ। गैर आवासीय नेपालीले पनि विदेशी नागरिकता त्यागेर त्यसको निस्सा सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा पेश गरेपछि मात्रै पुनः नेपाली नागरिकता कायम हुने व्यवस्था छ। प्रहरी र जिल्ला सरकारी वकिलले भने विदेशी नागरिकता प्राप्त गरे पनि गैर आवासीय नेपाली मात्र हुने अनौठो व्याख्या गरेका छन्। पछिल्लो संसदीय निर्वाचनको प्रक्रिया शुरू भएको 6 महिना बितेको छ, तर सरकार अझै अपुरो छ। प्रतिनिधि सभाको समानुपातिक तर्फको उम्मेद्वारी दर्ता असोज 2 मा शुरू भएको थियो भने मंगिरमा आम निर्वाचन सम्पन्न भएको थियो, तर चैत पहिलो सातासम्म मन्त्री परिषद अपुरो छ। प्रधानमन्त्री एक्लैले गृह, अर्थ, शिक्षा, स्वास्थ्य, कृषि, ऊर्जा, श्रम र परराष्ट्र सहित 16 मन्त्रालयको भार बोकेका छन्। निर्वाचन प्रक्रिया अघि बढेपछि आचार संहिताका कारण सरकार काम चलाउ रहन्छ। दूरगामी प्रभाव पार्ने नीति र योजना त्यस अवधिमा अघि बढाउन पाइँदैन। चुनाव अघिका 2 महिना र पछिका 4 महिना काम चलाउ सरकारले देश चलाइरहेको छ, जबकि चालू आर्थिक वर्ष सकिन अब 3 महिना मात्र बाँकी छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीका रूपमा पौष 11 मा शपथ लिँदा अघिल्ला 2 कार्यकाललाई बिर्साउने गरी फरक शैली देखाउने प्रतिज्ञा गर्नुभएको थियो, तर अर्थतन्त्र, रोजगारी, शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधारका विषय छाडेर उहाँ आफ्नै सरकार व्यवस्थापनमा व्यस्त हुनुहुन्छ। शपथ लिएको 2 महिना 25 दिन भइसक्दा पनि मन्त्री परिषदमा उहाँसँग 6 जना मात्र सहकर्मी छन्। 2 महिनामै गठबन्धन बदलिने र प्रधानमन्त्रीले आफ्नो सम्पूर्ण शक्ति विश्वासको मत नवीकरण गर्न लगाउनु पर्ने अवस्थाले प्रशासनिक काम ठप्पै जस्तो भएका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल चुनाव जित्नेले 5 वर्ष सत्ता चलाउने र हार्नेले 5 वर्ष प्रतिपक्षमा बसेर जनताको आवाज उठाउने काममा धैर्य देखाउन नसक्दा नै संकट देखिएको बताउनुहुन्छ। कांग्रेस प्रवक्ता प्रकाश शरण महत प्रधानमन्त्रीले विश्वासको मत पाएपछि मात्रै सरकार विस्तारका लागि मन्त्रालय भागवण्डा शुरू हुने बताउनुहुन्छ। दाहाल प्रधानमन्त्री भएको 3 महिना नपुग्दै आज दोस्रो पटक विश्वासको मत लिँदै हुनुहुन्छ। यो सरकार पनि 5 वर्ष ढुक्कले चल्ने होइन, बीचमा 2 पटक परिवर्तन हुने औपचारिक समझदारी बनिसकेको छ। दाहाल नेतृत्वको सरकारले 2.5 वर्ष, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 1 वर्ष र बाँकी 1.5 वर्ष कांग्रेस सभापति शेरबहादुर देउवाले नेतृत्व गर्ने समझदारी गठबन्धन बीच भएको छ। राजनीति शास्त्री देवराज दाहाल राज्यका अंगहरू कमजोर हुँदा दलहरू स्वच्छन्द भएको टिप्पणी गर्नुहुन्छ। संक्रमणकालीन न्याय प्रक्रिया 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य सहित सरकारले 2वटा आयोग सम्बन्धी ऐन संशोधनका लागि प्रतिनिधि सभामा विधेयक अघि बढाएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्ने विधेयक प्रतिनिधि सभामा हिजो पेश भएको छ। संचार मन्त्री रेखा शर्माले प्रतिनिधि सभाको बैठकमा विधेयक प्रस्तुत गर्नुभएको हो। संचार मन्त्री शर्माले शान्ति सम्झौता र अदालतको फैसला लगायत पक्षलाई सम्बोधन हुने गरी विधेयक ल्याइएको बताउनुभयो। संक्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउन नेपालको अन्तरिम संविधान, विस्तृत शान्ति सम्झौता, नेपालको संविधान, सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त तथा निर्देशनात्मक आदेश, अन्तर्राष्ट्रिय मानवाधिकार तथा मानवीय कानूनको विश्वव्यापी मान्यता, संक्रमणकालीन न्यायका सिद्धान्त, पीडित तथा सरकारवालाहरूबाट प्राप्त सुझावहरूको आधारमा तयार पारिएको प्रस्तुत बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सदन समक्ष प्रस्तुत गर्दछु। संसदको अर्को बैठकमा विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पारित भए पश्चात संशोधनका लागि 3 दिनको समय दिएपछि विधेयक पारित गर्ने प्रक्रिया अघि बढाउने सरकारले तयारी गरेको छ। द्वन्द्वकालीन घटनाका पीडित र अधिकारकर्मीहरूले विधेयकमा फेरि पनि पीडकलाई उन्मुक्ति दिने गरी कतिपय प्रावधान राखिएको भन्दै विरोध जनाउँदै आएका छन्। संसदभित्र पनि राप्रपा र नेपाल मजदुर किसान पार्टीका सांसदले विधेयकप्रति विरोध जनाएका छन्। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले फौजदारी अभियोग लागेका व्यक्तिलाई समेत उन्मुक्ति दिने गरी विधेयक ल्याइएको भन्दै आपत्ति जनाउनुभयो।
यो विधेयक पीडकलाई उन्मुक्ति दिने र पीडितलाई मिलापत्रको बहानामा त्यत्तिकै अलपत्र छाडिदिने प्रावधान गरिएको छ। फौजदारी अपराधलाई मिलापत्र गर्न मिल्दैन भन्ने विधि शास्त्रको सिद्धान्त विपरीत हुने गरी यस्तो विधेयक ल्याउन सकिन्छ सभामुख महोदय? विधि र नीति हुन्छ। नीतिभन्दा बाहिर मान्छे मार्दै हिँड्ने अनि त्यसलाई विधेयक ल्याएर त्यसलाई कार्यान्वयन गर्न सकिँदैन सभामुख महोदय। द्वन्द्वकालीन घटनाका पीडितलाई न्याय दिनका लागि बनाएको सो ऐनलाई तेस्रो पटक संशोधन गर्न लागेको हो। संसद बैठकमा बोल्दै नेमाकिपाका सांसद प्रेम सुवालले अदालतको फैसला विपरीत विधेयक ल्याइएको टिप्पणी गर्नुभयो। सर्वोच्च अदालतले बलात्कार, हत्या, बेपत्ता, यातना लगायत विषयहरू पीडितको सहमतिमा पनि मेलमिलाप हुँदैन भनेर लेखिएको छ। यो विधेयकमा हत्यालाई मानव अधिकारको उल्लङ्घन भनेर त्यो मेलमिलाप हुन सक्ने गरी ल्याइएको छ। हत्या भएपछि त मेलमिलाप हुँदैन नि। त्यसकारण अदालतको फैसला विपरीत पनि ल्याइएको भनेर आज चर्चा चलिरहेको छ। हामी सबै मान्यज्यूहरूबाट बीच छलफल हुनु आवश्यक छ। शान्ति सम्झौता भएको 16 वर्ष भइसक्दा समेत संक्रमणकालीन न्याय प्रक्रिया टुङ्गो लाग्न नसकेपछि आलोचना बढिरहँदा सरकारले विधेयक संशोधन अघि बढाएको हो। एकीकृत समाजवादीले पार्टी गठन भएपछि कार्यविभाजनमा पहिलो पटक फेरबदल गरेको छ। सचिवालय बैठकले हिजो घनश्याम भुसाललाई महासचिव बनाएको छ भने वेदुराम भुसाललाई उपाध्यक्षको जिम्मेवारी दिएको छ। पार्टीको पहिलो कार्यविभाजनदेखि नै वेदुराम महासचिव हुनुहुन्थ्यो। वेदुराम उपाध्यक्ष भएसँगै एकीकृत समाजवादीमा उपाध्यक्षको संख्या 8 पुगेको छ। बैठकले उपाध्यक्षहरू केदार न्यौपान्य, धर्मनाथ प्रसाद शाह र घनेन्द्र बस्नेतलाई सचिवालय सदस्य बनाउने निर्णय गरेको छ। महासचिव मनोनित भएका भुसालले एकीकृत समाजवादीलाई सशक्त वाम लोकतान्त्रिक पार्टी बनाउन प्रयास गर्ने बताउनुभयो। उहाँले एमाले एकीकृत समाजवादीलाई कंग्रेसको पुच्छर भनेर गर्दै आएको प्रचार चिर्न कोशिश गर्ने बताउनुभयो। चुनाव अघि एमाले छाडेका घनश्याम गत पौष अन्त्यतिर एकीकृत समाजवादीमा प्रवेश गर्नुभएको थियो। एमाले छाडेपछि घनश्याम रूपन्देही 1बाट स्वतन्त्र उम्मेद्वार बन्नुभएको थियो। त्यस समयमा कंग्रेस र माओवादी सहितको 5 दलीय गठबन्धनले सघाए पनि उहाँ पराजित हुनुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। पछिल्लो समय बजारमा अधिकांश वस्तुको मूल्यवृद्धि भएको छ। खास गरी कृषिजन्य वस्तुहरूको मूल्यवृद्धिले नागरिकको भान्सा महँगेको छ। नेपालीले सबैभन्दा बढी खपत गर्ने धानको मूल्य पछिल्ला केही महिनामा अस्वाभाविक रूपमा बढेको उपभोक्ताले गुनासो गरेका छन्। 30 किलोको प्रतिबोला चामलको मूल्य 500 रुपैयाँसम्म वृद्धि भएको छ। धानमा परनिर्भरता बढेसँगै आयातमा भर पर्नुपर्दा मूल्य आकाशिएको उपभोक्ता अधिकारवादीहरूले बताएका छन्। रूस युक्रेन युद्धले विश्वव्यापी आपूर्ति श्रृंखलालाई नराम्ररी असर गरेको छ। युद्ध रूस र युक्रेन बीच भए पनि त्यसको प्रभाव भने आयातमुखी अर्थतन्त्र भएका नेपाल जस्ता देशहरूमा परेको छ। मुलुकमा पछिल्लो समय अधिकांश वस्तुको मूल्य वृद्धि हुनुको कारण रूस र युक्रेन युद्धको प्रभाव नै भएको राष्ट्र बैंकको ठहर छ। चालू आर्थिक वर्षको माघसम्ममा 7.88% को मूल्य वृद्धि हुँदा खाद्यान्नमा औसत मूल्य वृद्धि 6.19% रहेको केन्द्रीय बैंकको तथ्याङ्क छ। धानको उत्पादन गत वर्ष 8% वृद्धि भए पनि आवश्यक माग धान्न नसक्दा प्रत्येक वर्ष करोडौं रुपैयाँको धान र चामल आयात हुने गरेको छ। गत वर्ष औसत दर 3300 प्रति बोरा चामल किन्ने उपभोक्ताले अहिले 4400 सम्म तिर्नु परेको उपभोक्ता अधिकार मञ्चका अध्यक्ष प्रेमलाल महर्जन बताउँछन्। प्रत्येक नेपाली जनताले खाने चामलको हकमा कुरा गर्दाखेरि यो 4 महिनाको दौरानमै 500 रुपियाँ प्रति 30 किलोमा भाव बढिसकेको अवस्था छ। भारत सरकारले चामलमा निर्यातमा प्रतिबन्ध लगाएकै अवस्थामा पनि नेपालमा चामल भारतबाट घोषित अघोषितमा आयात हुँदै आएको थियो। नेपालमा त तपाईको आयातमा त प्रतिबन्ध छैन। नेपालमा उत्पादन भएको चामलले पनि करिबन 8-9 महिनालाई पुग्छ। अहिले त स्पष्ट के देखिरहेछ भने यहाँ बिचौली हावी भएको छ र भानाबाजी बनाएर चाहिँ ठग्ने प्रति प्रवृत्ति बढेको छ। यसलाई यो कुरालाई चाहिँ न्यूनीकरण गर्नको लागि, यो कुरालाई नियन्त्रण गर्नलाई राज्यले जसरी चाहिँ आफ्नो चाहिँ संयन्त्रहरूलाई त्यो प्रयोग गरेको त पाइएन नि। व्यवसायीहरूलाई प्रोत्साहन दिने किसिमले यिनीहरूले नीति ल्याइराखेको छ। नेपालमा मूल्य वृद्धि हुनुको कारण अन्तर्राष्ट्रिय आपूर्ति प्रणाली मात्रै मुख्य कारण नभएको महर्जनको तर्क छ। सरकारी निकायको अनुगमन फितलो हुँदा आफू खुसी बजार मूल्य निर्धारण हुने गरेको
महर्जनले बताए। नेपालमा वार्षिक 40 लाख टन चामलको माग भए पनि यस वर्ष 35,20,000 टन हाराहारीमा मात्रै उत्पादन भएको छ। कृषि मन्त्रालयको तथ्याङ्क अनुसार 4,80,000 टन चामल आयात गर्नुपर्ने बाध्यता छ। गत आर्थिक वर्षको पहिलो 7 महिनामा 3,82,294 टन आयात भएकोमा यस वर्ष 1,66,486 टन मात्रै आयात भएको तथ्याङ्क छ। चामलको आयात कम देखाएर मूल्य वृद्धि गर्ने गरिएको उपभोक्ता अधिकार मञ्चका अध्यक्ष कृष्ण प्रसाद भण्डारीको तर्क छ। वस्तुको मूल्यको विश्लेषण गरेर त्यो कतिमा इम्पोर्ट गयो उत्पादनको त्यसको भ्यालुएट कति भएर अन्तिम उपभोक्तामा 20% मुनाफा सहित पुग्दा कतिमा पुग्नुपर्छ भन्ने मूल्य विश्लेषणको काम वाणिज्य विभाग र अन्त अरू बजार समितिले गर्नुपर्ने थियो। तर नेपाल सरकार यति निरीह भयो कि भारतबाट पैखारीमा चोरी पैखारीमा नियन्त्रण गरेको अवस्थाका कारणले त्यो मौकालाई छोपेर व्यवसायीहरूले चाहिँ स्टक गरेर एउटा कालो बजारी गरिराखेको अवस्था हुन सक्छ। यही कारणले भन्न पत्ता लगाउन चाहिँ पहिले मूल्य विश्लेषण गर्नुपर्छ र नेपाल सरकारले मूल्य विश्लेषण गर्न जरुरी छ। चामलमा न्यूनतम 10 देखि अधिकतम 20% सम्म मूल्य वृद्धि भएको व्यापारीहरू नै स्वीकार्छन्। एकातर्फ माग अनुसारको आपूर्ति नहुने, अर्कोतर्फ व्यवसायीले आफू खुसी बजार भाव निर्धारण गर्दा नियमनकारी निकाय वाणिज्य विभागको अनुगमन फितलो बन्दै गएको गुनासो पनि भइरहेको छ। कृषि मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेल भने भारतले केही समय अघि प्रतिबन्ध लगाएको धान निर्यात खुला गरेपछि नेपालमा असर गरेको तर्क गर्छन्। हामीमा जुन चामल उत्पादन हुन्छ त्यो चाहिँ अब यसमा आयात चाहिँ अलिकति मसिनो तथा बासमती चामलको हिस्सा अलिक बढी नै, त्यस्तो चामल चाहिँ हाम्रोमा कम उत्पादन, त्यसले गर्दाखेरि त्यसमा अलिकति बढी उत्पादन पनि छ, बढी आयात पनि छ र त्यसको मूल्य पनि अहिले पछिल्लो अन्तर्राष्ट्रिय परिवेश र यो बजारमा माग र आपूर्तिको जुन सन्दर्भ छ त्यसले गर्दाखेरि पनि केही मूल्य वृद्धिहरू भएको हुन सक्छ। यद्यपि उत्पादन चाहिँ हाम्रो मध्यम र मोटा किसिमका धानहरू जुन बढी यहाँ नेपालमा लगाइन्छ त्यसको उत्पादन चाहिँ यस आर्थिक वर्षमा करिब 8% को आधारमा बढेको देखिन्छ। खाद्यान्नको मूल्य वृद्धिलाई कतिपयले उपभोक्ताको खानपानको सोख र रुचिको कारण ठानेका छन्। नेपालमा कम उत्पादन हुने मसिनो र बासनादार चामलको मागका कारण पनि मूल्य वृद्धि भएको हुन सक्ने कृषि क्याम्पस लमजुङका उपप्राध्यापक एवं कृषि विज्ञ रोशन सुवेदीको तर्क छ। बाँझो जमिनको सदुपयोग, सिंचाई सुविधा एवं उपयुक्त बिउ र मलको संयोजन गरेर आन्तरिक उत्पादनतर्फ जोड दिन ढिलाइ गर्न नहुने सुवेदीको भनाइ छ। यो लगाउँछौँ हामी, उत्पादन पनि गर्छौँ, तर हामीलाई खानलाई चाहिँ मसिनो राम्रो मिठो चाहियो। त्यो हुँदाखेरि चाहिँ हाम्रो निर्यातमा भर पर्नुपर्ने भइरहेको छ। अब त्यसमा पनि हाम्रोमा प्रोसेस हामीले प्रोडक्सन गरिरहेका हुन्छौँ, तर प्रोसेस गर्नलाई फेरि हामी इन्डिया पठाइरहेछौँ, इन्डियाबाट प्रोसेस सामान चाहिँ लिएर आइरहेको छ। त्यो हुँदाखेरि चाहिँ त्यो डेफिसिट अभियसली देखिन्छ। अब त्यसमा हाम्रो गभर्मेन्टले अहिले पछिल्लो समय प्रोडक्सनको लागि भनेर यो चैते धानमा अलिकति प्रायोरिटाइज गरौँ भन्ने खालको कुराहरू अगाडि आएको छ, जुन साह्रै नै राम्रो हो। तर सँगसँगै अर्को समस्या केमा छ त भन्दाखेरि अब मलको लाइन हामी सधैँ देखिरहेको छौँ। यो मल इम्पोर्ट गर्न नसकेको अवस्थामा हाम्रो प्रोडक्सन फेसिलिटी नहुँदाखेरि चाहिँ अब हाम्रो प्रोडक्सन स्ट्याटस चाहिँ डिक्लाइन हुने समस्या अभियस छ। नेपालीले सबैभन्दा बढी उपभोग गर्ने वस्तुको उत्पादन, उपलब्धता र मूल्यको सन्तुलन कायम गर्नु सरकारका निम्ति चुनौती छ। अर्कोतर्फ खाद्यान्नमा आत्मनिर्भर हुने सरकारी नारा कागजमै सीमित हुँदा कृषि प्रधान मुलुकमा वार्षिक 2.5 खर्ब हाराहारीमा खाद्यान्न आयात भइरहेको छ। आत्मनिर्भर हुने योजना कार्यान्वयन नहुने एवं आयातित वस्तुमा पनि प्रभावकारी बजार अनुगमन हुन नसक्दा मूल्य वृद्धिको सीधा असर उपभोक्ताको भान्सामा परेको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। प्रमुख प्रतिपक्षी नेकपा एमाले तत्काल रासायनिक मलको मूल्य वृद्धि फिर्ता लिन सरकारसँग माग गरेको छ। ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा एमालेका महासचिव शंकर पोखरेलले मूल्य वृद्धि फिर्ता गर्न माग गर्नुभयो। उहाँले भन्नुभयो, रासायनिक मलको अनुदान कटौती गर्ने, मूल्य वृद्धि गर्ने, यस प्रकारका काम र क्रियाकलापहरूले स्वाभाविक रूपमा नेपालको कृषि क्षेत्रलाई कमजोर पार्ने खालको काम गर्छ। सरकारले किसानमारा यस प्रकारका नीतिहरू र निर्णयहरू अविलम्ब फिर्ता लिनुपर्दछ र नेपाली किसानहरूको संरक्षणका लागि, नेपालको कृषि क्षेत्रलाई प्रोत्साहित गर्नका लागि चाहिँ स्वाभाविक रूपमा चाहिँ सरकारले अनुदानमा वृद्धि गर्नुपर्दछ र अघि नेपालभित्रै अविलम्ब रासायनिक मल कारखाना स्थापनाको प्रक्रिया पनि अगाडि बढाउनु पर्दछ। एमाले भारतबाट ठूलो मात्रामा कृषि उपजको आयात हुने र अर्कोतिर रासायनिक मलको मूल्य वृद्धि गर्दा उत्पादन लागत झन बढ्न
जाने भन्दै किसानलाई निरुत्साहित नगर्न आग्रह समेत गरेको छ। अनुदान कटौतीको निर्णयबाट सरकार स्वदेशी उत्पादनलाई निरुत्साहित गरी भारतीय कृषि उपजको व्यापार बढाउन उद्यत रहेको एमाले आरोप लगाएको छ। सरकारले फागुन 26 गते रासायनिक मलमा किसानलाई दिँदै आएको अनुदान कटौती गर्ने निर्णय गरेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकाले एकैपटक ठूलो संख्यामा नयाँ शेयर ब्रोकर लाइसेन्स वितरण गर्न नपाएपछि नियामक निकाय नेपाल विद्युतपत्र बोर्डले अहिले धमाधम शाखा विस्तारका लागि अनुमति दिन थालेको छ। यसअघि सञ्चालनमा रहेका ब्रोकरबाट प्रभावकारी सेवा प्रवाह हुन नसकेको, बजारमा संस्थागत लगानीमा शेयर ब्रोकर आवश्यक रहेको निष्कर्षका आधारमा एकैपटक देशभर ठूलो संख्यामा नयाँ ब्रोकर लाइसेन्स वितरण गर्न बोर्डले आवेदन संकलन गरेको थियो। मुद्दा विचाराधीन अवस्थामा रहेकाले सो योजनामा अवरोध भएपछि बोर्डले अदालतको फैसला पनि नकुरेरै धमाधम शाखा विस्तारको अनुमति दिन थालेको हो। कहिले नयाँ लाइसेन्सका लागि आवेदन माग्ने त कहिले पुरानै ब्रोकरलाई मागे जति शाखा सञ्चालनको अनुमति दिने बोर्डको काम कारबाहीले अन्यल सिर्जना गरेको सरकारवालाहरू बताउँछन्। बोर्डले कुनै अध्ययन र अनुसन्धान बिना सीमित वर्ग र समुदायको दबावमा काम गरिरहेकाले उसका काम कारबाहीमा स्पष्ट धारणा नदेखिएको स्रोतको आरोप छ। अब अन्तर्राष्ट्रिय प्रसंग। रुसले युक्रेनमाथि हस्तक्षेप गरेको 1 वर्षपछि चिनिया राष्ट्रपति सी जिङपिङले मस्कोको भ्रमण गर्ने योजना तय भएको छ। रूस भ्रमणका क्रममा राष्ट्रपति सीले रुसी समकक्षी भ्लादिमिर पुटिनसँग महत्वपूर्ण सहमति गर्ने बीबीसीले उल्लेख गरेको छ। पश्चिमा मुलुकले रुसी तेलमाथि लगाएको प्रतिबन्धका बीच चीनले इन्धन आपूर्तिको योजना बनाएको छ। पाइपलाइन मार्फत ग्यास र तेल चीन ल्याउने पुटिन र सी बीचको भेटको महत्वपूर्ण बुँदा हुनेछ। चीनले रुसलाई हतियार दिने सम्बन्धमा समेत समझदारी हुने अमेरिकाले दावी गरे पनि बेजिङले त्यसको खण्डन गरेको छ। रुसले युक्रेनमाथि हस्तक्षेप गरे पनि चीन मस्कोकै पक्षमा अन्तर्राष्ट्रिय स्तरमा उभिरहेको छ। रुसलाई प्रत्यक्ष सहयोगको संकेत विश्व समुदायलाई दिन पनि चिनिया राष्ट्रपति मस्को जान लागेको पश्चिमा मुलुकहरूले विश्लेषण गरेका छन्। क्रेमलिनमाथिको व्यापार पश्चिमा दबावमा राहत दिने चिनिया प्रशंस भएको दावी गरिएको छ। पुटिनले निर्माणको प्रयास गरिरहेको पश्चिमा मुलुक विरोधीको ब्लकको निम्ति चीन महत्वपूर्ण राजनीतिक साझेदार हुने आशा गरिएको छ। अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबलमा आर्सेनल शीर्ष स्थानमा कायमै रहेको छ। इंग्ल्यान्डको इमिरेट्स स्टेडियममा गैराती भएको खेलमा आर्सेनलले क्रिस्टल प्यालेसलाई 4-1 को फराकिलो गोल अन्तरले पराजित गर्यो। पहिलो हाफमा 2-0 को अग्रता लिएको आर्सेनलका ग्रेब्रियल मार्टिनेलीले खेलको 28औं मिनेटमा सुरुवाती गोल गरे। यस्तै खेलको 43औं मिनेटमा बुकायो साकाले आर्सेनलका लागि दोस्रो गोल थपे। खेलको 55औं मिनेटमा ग्रेनिटले तेस्रो गोल गर्दा खेलको 74औं मिनेटमा साकाले व्यक्तिगत दोस्रो गोल गरे। क्रिस्टलका लागि खेलको 63औं मिनेटमा जेफ्री स्कल्फले 1 गोल फर्काए। जिसँगै 28 खेल खेलेको लीग लिडर आर्सेनल 69 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। समान खेल खेलेको क्रिस्टल प्यालेस 27 अङ्कसहित 12औं स्थानमा छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आंशिकदेखि सामान्य बदली रही बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित वर्षा भइरहेको मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 19 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6:08 भयो भने सूर्यास्त भरै साँझ 6:15 हुनेछ। हवस् त यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।